हाम्रो समाज, हाम्रो संसार मलाई सपिङ जस्तो लाग्छ। पहिलाको जमानामा त्यति चोइसहरू हुन्थेन, तर अहिले तपाईँ सपिङ मलमा जानुहोस्, ब्रान्ड ब्रान्डको कुरा देख्नुहुन्छ तपाईँले, यता लिभाइस देख्नुहुन्छ, यता ली देख्नुहुन्छ, यता अर्कै ब्रान्डको देख्नुहुन्छ। त्यसको मतलब तपाईँलाई चोइस दिएको छ, तपाईँलाई कुन मनपर्छ त्यो सामान तपाईँले किन्न सक्नुहुन्छ। जुन कुरा तपाईँको जिउमा सुट हुन्छ, जुन कुरा तपाईँलाई मनपर्छ, जुन कुरा तपाईँलाई सुहाउँछ, त्यो अनुसार तपाईँले किन्न सक्नुहुन्छ। यसरी नै म तपाईँलाई भन्छु, आज तपाईँले सुन्नुभएको होला, यु आर वाट यु इट। तपाईँ जे खानुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। आज कतिजनाले भन्छ कि मलाई यो रोग लाग्यो, मलाई त्यो रोग लाग्यो, वास्तवमा निहाल्दाखेरि नि उनीहरूले खाएर नै आफ्नो शरीरको स्वास्थ्यता बिगारेको हुन्छ। तर मैले आज तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ, म हेल्थको कुरा मात्र गर्नु चाहन्न, खानेकुरा मात्र गर्नु चाहन्न। अभियसली हामीले जे खान्छौँ हामी त्यही बन्छौँ, त्यो सत्य हो। हाम्रो स्वास्थ्यता जस्तो हामीले खान्छौँ त्यस्तै हुन्छ। यो आज भोलि नहोला, तर एक दुई महिनामा पनि नहोला, तर साल बित्दै गयो भने चाहिँ तपाईँले आफ्नो स्वास्थ्यतामा बिग्रेको कुरा भेटाउनुहुन्छ। किनभने त्यो नराम्रो कुरा खाएर, अब आज मैले रक्सीलाई लियो भने, ओर सिगरेट मैले पियो भने, अरू नराम्रो कुरा खान थाल्यो भने, भोलि नै यसको रिजल्ट नराम्रो आउँदैन, छ महिना आउँदैन, तर साल बित्दै जान्छ र त्यसले चाहिँ नराम्रो कुरा उत्पन्न गराउँछ। त्यसरी नै आज चाहिँ म तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ, खालि हामीले के खान्छौँ त्यो मात्र होइन, तर सुन्नुहोस्, हामीले के हेर्छौँ त्यसले पनि हाम्रो जिन्दगी बिगार्नु पनि सक्छ, यसले सपार्नु पनि सक्छ। उदाहरणको रूपमा तपाईँलाई अब नराम्रो यौनको धेरै उयो होला, चाहना होला, त्यो यौनको चाहनाले तपाईँलाई यताउता लानु खोजिरहेको होला, तर त्यसमा त्यो चाहना आउने बित्तिकै तपाईँले गलत कुरा हेर्नुभयो भने त्यसमा ऊ नराम्रो कुराले तपाईँमा एडभान्टेज लिन्छ र तपाईँको जिन्दगीलाई बिगार्न सक्छ। त्यसरी नै खालि खानु मात्र होइन, तपाईँले के हेर्नुभयो, तपाईँले के सुन्नुहुन्छ, अनि तपाईँले के पढ्नुहुन्छ र कस्तो मान्छेको वरिपरि बस्नुहुन्छ, त्यसले पनि तपाईँको जिन्दगीमा परिणाम लिएर आउँछ। म दोहोऱ्याउन चाहन्छु, तपाईँले के खानुभयो त्यसले तपाईँको जीवनमा परिणाम लिएर आउँदैन, तर तपाईँले के हेर्नुहुन्छ सधैँ, तपाईँले के सुन्नुहुन्छ सधैँ, र तपाईँले के पढ्नुहुन्छ सधैँ, र कस्तो व्यक्तिहरूको वरिपरि बस्नुहुन्छ, त्यसले तपाईँको जीवनमा फरक लिएर आउँछ। उदाहरणको रूपमा तपाईँ ढाँट्नु चाहनुहुन्न, तर खालि तपाईँ ढाँटेको चलचित्र हेर्नुहुन्छ भने त्यो ढाँट्ने बानीदेखि तपाईँलाई अलग हुनु गाह्रो पर्छ। अनि ढाँट्ने विषयमा तपाईँ पढ्नुभयो भने अझै ढाँट्नु बानीदेखि छुट्नुको लागि गाह्रो हुन्छ। अनि ढाँट्ने व्यक्तिको वरिपरि बस्यो भने तपाईँलाई झन् त्यो झुटदेखि बाहिर निक्लिनु गाह्रो हुन्छ। उदाहरणको रूपमा तपाईँलाई नराम्रो यौनको टेम्पटेसन भइरहेको छ, तपाईँलाई थाहा छ यो यौनको टेम्पटेसन नराम्रो राम्रो होइन, अनि तर तपाईँले यौनको कुरा पढ्नुहुन्छ, यौनको कुरा हेर्नुहुन्छ, फेरि यौनको कुरा गर्ने व्यक्तिहरूसँग मात्र तपाईँ घुलमिल गर्नुहुन्छ भने तपाईँ त्यो नराम्रो कुरामा बारम्बार फस्दै जानुहुन्छ। त्यसरी नै तपाईँको जिन्दगी चाहिँ तपाईँले के खानुभयो त्यो मात्र होइन, तर तपाईँले रेगुलर बेसिसमा के पढ्नुहुन्छ, रेगुलर बेसिसमा के सुन्नुहुन्छ, रेगुलर बेसिस के हेर्नुहुन्छ, रेगुलर बेसिसमा कुन प्रकारको मान्छेहरूसँग बस्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। के तपाईँको जिन्दगीमा परिवर्तन तपाईँ चाहनुहुन्छ, त्यसको मतलब तपाईँ जे चाहनुहुन्न त्यो नहेर्नुहोस्, जस्तो बन्नु चाहनुहुन्छ त्यो हेर्नुहोस्, तपाईँ जे चाहनुहुन्न त्यो नसुन्नुहोस्, जे बन्नु चाहनुहुन्छ त्यस्तो कुरा मात्र सुन्नुहोस्, अनि जुन तपाईँ बन्नु चाहनुहुन्न त्यस्तो किताब नपढ्नुहोस्, म्यागजिन नपढ्नुहोस्, अनि यो सोसियल मिडियामा नहेर्नुहोस्, तर जुन तपाईँ बन्नु चाहनुहुन्छ, जे बन्नु चाहनुहुन्छ त्यो मात्र तपाईँ हेर्नुहोस्। अन्तमा जुन तपाईँ बन्नु चाहनुहुन्छ त्यस्तो व्यक्तिसँग सङ्गत नगर्नुहोस्, तर जे बन्नु चाहनुहुन्छ, तपाईँ धनी बन्नु चाहनुहुन्छ भने नि धनीसँग सङ्गत गर्नुहोस्, तपाईँ एडिक्सनमा हुनु चाहनुहुन्न भने तपाईँ एडिक्ट भएको त्यो कम्पनीमा नजानुहोस्, तपाईँ नराम्रो व्यक्ति बन्नु चाहनुहुन्न भने नराम्रो व्यक्ति कहाँ नजानुहोस्, अब राम्रो व्यक्ति कहाँ बस्नुहोस्, तपाईँ मूर्ख बन्नु चाहनुहुन्न, बुद्धिमान बन्नु चाहनुहुन्छ भने बुद्धिमान व्यक्ति कहाँ जानुहोस्, मूर्खसँग नजानुहोस्, तपाईँमा निर्णय छ। त्यसरी नै मैले तपाईँलाई भने जिन्दगी एउटा सपिङ जस्तै हो, तपाईँलाई एडिडास मनपर्छ भने त्यही किन्नुहोस्, तपाईँलाई नाइकी मनपर्छ नाइकी किन्नुहोस्, तपाईँलाई ली मनपर्छ ली किन्नुहोस्। त्यसरी नै यो संसारमा भेराइटी मान्छेहरू तपाईँले पाउनुहुन्छ, भेराइटी किताबहरू पाउनुहुन्छ, हेर्ने नहेर्ने त्यो मुभिजहरू तपाईँले पाउनुहुन्छ, कुराहरू पाउनुहुन्छ, नाना थरीको कुराहरू पाउनुहुन्छ, तर तपाईँको जिन्दगीलाई मजाले निहालेर जुन कुरा तपाईँलाई चाहिन्छ त्यो मात्र सुन्नुहोस्, जुन कुराले तपाईँलाई उभो लगाउँछ त्यो मात्रै पढ्नुहोस्, जुन कुराले तपाईँलाई बुस्ट गराउँछ, तपाईँलाई राम्रो बनाउँछ, इफेक्ट
अट्र्याक्टिव बनाउँछ त्यो कुरा हेर्नुहोस्, अन्तमा जुन कुरा जुन सङ्गतले तपाईँलाई बुस्ट गराउँछ, जुन सङ्गतले तपाईँलाई असल व्यक्ति बनाउँछ, त्यो सङ्गतमा मात्र रहनुहोस्। अर्को भिडियोमा हामी भेट्ने छौँ, सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेलमा दबाउनुहोला। थ्याङ्क यू।